सचेत नेपाली जिन्दाबाद। युवा हामी देश चलाउँछौं, भ्रष्टाचार होइन व्यवसाय गर्छौं। गोदी मिडिया मुर्दाबाद, इन्डियन मिडिया मुर्दाबाद। नमस्ते, म ओम प्रकाश खरेल। आजको हाम्रो यस मिटिङमा हाम्रो सचेत नेपाली पार्टीका संयोजक श्री पुण्य प्रसाद प्रसाईज्यू अनि प्रदेश नम्बर 1 बाट आउनुभएका प्रदेश नम्बर 1 का संयोजक गजेन्द्रजी अनि उपस्थित अरू हाम्रा परिचित लिडर्सहरू र नवआगन्तुक साथीहरू पनि सबैजनालाई म मेरो तर्फबाट जय सचेत नेपाली भन्ने शब्दले अभिवादन गर्दछु। हामी सबैजना धेरै पटक हामीले हाम्रा मिटिङहरूमा यी विषयहरूमा छलफल गरि नै रहेका छौँ। हामी सबैजना भेला भएका छौँ। यसरी अहिले एक सुर एक आवाज सचेत नेपाली भनेर मेची महाकाली हाम्रा चाहिँ विभिन्न सोसियल मिडियाहरूमा जुन कडा रूपमा हाम्रा आवाजहरू सुनिन थालिएका छन्। गाउँ गाउँदेखि पनि ऊ सचेत नेपाली छ है भन्ने एउटा आवाज गइरहेको छ। यो सबै सुरुवात गर्नुभएको थियो पुण्य प्रसाद प्रसाईजीले। उहाँले सुरुवात गर्नुभएको त्यो आवाजमा हामी बिस्तारै बिस्तारै जोडिँदै एकपछि अर्को दिनहरू बित्दै गए। त्यसमा हामी सुरुवातमा हामीहरू थियौँ, त्यसपछि अरू साथीहरू थपिँदै जाँदै अहिले ठुलो आवाज बन्दैछ। मेची महाकाली सबैतिर यो आवाजले आफ्ना विचारहरू आफ्ना दर्शनहरू दिँदैछ। अब हामी त्यसलाई हाम्रा अवधारणाका रूपमा पनि प्रस्तुत गर्दैछौँ। हाम्रा नीति नियम बनाउने मित्रहरूले साथीहरूले अग्रजहरूले उहाँहरू त्यसमा डटेर लागिराख्नु भएको छ, खटिराख्नु भएको छ कि हामीले आफ्नै माटोमा सिर्जित आफ्नो दर्शन कसरी दिन सक्छौँ नेपाली जनताहरूलाई, ताकि अरूबाट प्रभावित खालको दर्शन होइन कि आफ्नै दर्शन हामी दिएर नेपाली जनतालाई दिएर प्रभावित गरेर हाम्रो देशलाई कसरी समृद्धिको बाटोमा अगाडि लैजान सक्छौँ र उनीहरूलाई कसरी खुसीको मार्गमा हामी लैजान सक्छौँ र अन्त्यमा खुसी दिन सक्छौँ भन्ने विषयमा हाम्रा नीति नियमहरू बन्दैछन् र त्यसमा साथीहरू खटि नै रहनु भएको छ। अब यहाँ सबै साथीहरूको आफ्नो आफ्नो भूमिका हुन्छ। सबै साथीहरू आफ्नो आफ्नो क्षमता अनुसार उहाँहरूले गर्नुहुन्छ। कोही फिल्डमा गएर खट्न सक्ने कसैको क्षमता हुन्छ, कोही नीति नियम बनाउने, कोही त्यो दर्शन बनाउने त्यसमा लाग्नुहुन्छ, कसैले आफ्ना पढेर आएका ज्ञान गुणका कुराहरूलाई त्यहाँ प्रयोग गर्नुहुन्छ, त्यसलाई उहाँहरूले युज गर्नुहुन्छ। अब यो सबै कुरा अहिले मलाई नितान्त मेरो पर्सनल विचार हो। यसमा तपाईहरुलाई के कस्तो लाग्छ तपाईहरुले आफूले मनन गरिदिनु होला। मेरो विचार के लाग्छ भने पुण्य प्रसाद प्रसाईजीका ती विचारहरूबाट, जस्तै नेपालमा चाहिँ कालापानी लिपुले क्लिम्पियाधुरा लगायतका क्षेत्रहरू अतिक्रमण भयो, त्यो क्षेत्र हामीले तत्काल फिर्ता ल्याउनुपर्छ, त्यसको लागि नेपाली सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भन्ने सर्वप्रथम उहाँका भिडियोहरू त्यसरी आउने गर्छ। त्यसपछि भ्रष्टाचार विरोधी अनि अहिलेका राजनीतिक खराबीहरू, यी सबै विषयहरूमा उहाँले आफ्ना विचारहरू दिँदै जानुभयो। हामी समेटिँदै गयौँ र अहिले हामी यति भएका छौँ भने यति बेला पुण्य प्रसाद प्रसाईजीले हाम्रो यो पार्टीको जुन अब केन्द्रीय गठन पूर्ण रूपमा गठन नभइसकेको अवस्थामा, जसलाई जुन हिसाबले यहाँ धेरैजनाले सुन्दैछु म यो पदमा मलाई नराख्दा पनि हुन्छ अथवा म यो भन्दै हुनुहुन्छ, कसैले चाहिँ पदको डिमान्ड गर्दै हुनुहुन्छ, के गर्दै हुन्छ। पुण्य प्रसाद प्रसाईजीले अहिले उहाँले मनन गरिराख्नु भएको होला, बुझिराख्नु भएको होला कि को मान्छे कसरी सक्रिय भइरहेको छ, कसको के क्षमता छ भनेर। अहिले यो चिज चाहिँ उहाँलाई छोडिदिउँ कि जस्तो पनि लाग्छ मलाई। कसलाई चाहिँ कुन जिम्मेदारी दिने, कुन मान्छेको कस्तो क्षमता छ, को मान्छेले कहाँ गएर आफ्नो क्षमता प्रस्तुत गर्न सक्छ, त्यो चाहिँ उहाँले आफ्नो स्वविवेक प्रयोग गरेर यी सबै कुराहरू गर्नुभयो भने मान्छेले त्यस पछाडि पनि हामी सपोज म एउटा सदस्यको नाताले उहाँले मलाई केन्द्रमा ओमजी तपाईँ केन्द्रमा एउटा सदस्य भएर बस्नुहोस्, त्यो हिसाबले सक्रिय हुनुहोस् भन्नुभयो। तर म त्यो हिसाबले मैले सक्रियता देखाउन सकिनँ भने तपाईँले यो सक्रियता देखाउन सक्नु भएन, यसमा अर्को मान्छे आउँछ है भन्दाखेरि मैले दुःख मान्नु भएन, किनकि मेरो त्यो पुगेन क्षमता भन्ने मैले बुझ्नु पर्यो। यसरी चाहिँ हामीले अहिले एउटा आवाजबाट बोलबद्ध भएको हुनाले त्यो आवाजलाई समर्थन गर्दै, त्यो आवाजलाई सपोर्ट गर्दै एउटा विशेष कमिटी बनाएर देशभरि मेची महाकाली हामीले खटेर जानुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। र हामी सबैजना देशका यी तमाम विकृति विसङ्गतिहरू का विरुद्धमा नै हामी यहाँ उठेका हौँ, हामी एकजुट भएका हौँ। हाम्रो आवाजहरू अहिलेका पार्टीहरूले गर्न सकेनन् अथवा यिनीहरूले गर्न सक्दैनन् भन्ने हामीलाई विश्वास लाग्यो। नव अहिलेका नयाँ युवाहरू, नयाँ समयको नयाँ समयले जुन माग गरिरहेछ, युवाहरूले कस्तो विचार लिएर आइरहेका छन्, उनीहरूले के सोच्दैछन्, उनीहरूलाई किन यहाँ बेरोजगारी भइरहेको छ, युवाहरूको बेरोजगारी एक छ, अरू सामाजिक विकृति विसङ्गतिहरू छन्, हारेका मान्छेहरू चाहिँ पदमा जान्छन्। अब 2063 साल वैशाख 11 गते लोकतन्त्रको पुनर्बहाली भयो भन्यो, त्यसको अघिल्लो दिनसम्म
राजा ज्ञानेन्द्र कार्यकारी थिए, भोलिपल्ट गिरिजा चाहिँ नि कार्यकारी शक्ति सहितको प्रधानमन्त्री बने। अनि देशमा परिवर्तन चाहिँ भयो के? अघिल्लो दिन राजा, भोलिपल्ट गिरिजा, परिवर्तन भयो के? केही पनि भएन परिवर्तन। 2065 साल जेठ 14 गतेसम्म देशमा मोनार्की सिस्टम थियो, 15 गते नेपाल गणतन्त्र भयो, रिपब्लिक भयो। अनि परिवर्तन भयो के? यसैमा हामीले रुकेर बसिरह्यौँ, चुप लागेर बसिरह्यौँ भने केही पनि परिवर्तन हुनेवाला छैन। किनकि यिनीहरूले यस्तै गर्छन्, आफ्ना साला, आफ्ना सन्धि, आफ्ना नातेदारहरू, यो त हामीले साला सन्धि भन्ने त अहिले आइ नै रहेको छ, एउटा चर्चित शब्दहरू नै बनिसकेका छन्। यिनीहरूले आफ्ना नातेदारहरूलाई जो कुनै योग्य नै छैन तिनीहरूलाई त्यहाँ लगेर राखिदिने र तिनै मान्छेहरूले चाहिँ नि यो देशलाई बिगार्दै जाने। अनि हामी चाहिँ चुप लागिराख्ने, सहेर बसिरहने। यिनै विकृतिका विरुद्धमा त हामी आवाज उठाइरहेछौँ, हामी बोलिरहेछौँ भने यसमा तमाम देशभरि मेचीदेखि महाकालीका युवाहरू हामीले सङ्गठित हुनु जरुरी छ। र सङ्गठित हुनको लागि हामी यत्तिकै सङ्गठित हौँ भनेर हामी भनिरहेका छैनौँ। सचेत नेपालीले यो कुरा भनिरहेको छैन। यसमा विशेष दर्शनका साथ, सर्वपहिचानवाद भन्ने दर्शनका साथ हामी चाहिँ अगाडि आइरहेका छौँ। सर्वप्रथम हामी सबै जात जाति भाषा धर्म वर्ण लिङ्ग सबैको उचित पहिचान हुनु पर्यो। हामीसँग 125 वटा भाषाहरू यहाँ बोल्छ यो देशमा। यहाँनिर चाहिँ मेची टु महाकाली 1,47,500 वर्ग किलोमिटरको देश, जहाँ 3 करोड मात्रै बस्ने ठाउँमा 125 वटा भाषा र 123 वटा जाति। हामीले चाइनामा हेऱ्यौँ भने 150 करोड मान्छे बस्ने ठाउँमा चाइनामा हान भन्ने एउटा जाति नै 90% छ, बाँकी 10% भनेको 2-4 वटा जाति। भनेपछि त्यहाँ त एउटा जातिको भएको। तर नेपाल त्यस्तो देश त होइन। यहाँ त 123 वटा जाति, 125 वटा भाषा बोल्ने देश हो। त्यो एउटा भाषा मात्रै लोप भएर गयो भने यो देशको पहिचान समाप्त। एउटा पहिचान गयो, एउटा भाषा गयो भने, एउटा जातिले यहाँ आफ्नो जातित्वलाई चाहिँ यहाँ जाति अस्तित्वलाई उसले चाहिँ बचाउन सकेन भने एउटा पहिचान सकिएर गयो। त्यसैले यहाँ हामी पहिचानको लडाईँ भनेर लडे, डलर ल्याएर तिनीहरूले लडे, तर हामी त्यस्तो प्रकारको कुरा गरिरहेका छौँ। सर्वपहिचान भनेर हामीले सर्वपहिचानका कुरा गरेका छौँ। हामीले नागरिक समाजवाद भनेका छौँ, हामीले जनताको समाजवादको हामीले कुरा गरेका छौँ, हामीले समतावाद भनेर ल्याएका छौँ। यो दर्शनसहित हामी जनतामा, मेची महाकालीमा तमाम रहनुभएका जनता, विदेशमा पनि रहनुभएका नेपालीहरू जो कुनै न कुनै दिन त नेपाल फर्केर आउनुहुन्छ, उहाँहरू सबैजनाले बुझ्ने गरी, बुझ्ने प्रकारको दृष्टिकोण दर्शन लिएर सचेत नेपाली पार्टी जनता सामु आइरहेको हुनाले अब सबै नेपालीहरूले, मेची महाकालीमा रहनुभएका नेपालीहरूले यसमा समाहित हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र हाम्रो दर्शन ठिक छ, मैले फलाएको सुन्तला अर्ग्यानिक छ, राम्रो छ भनेर मैले त त्यो त प्रचार गर्न सक्नु पर्यो नि त। मेरो घरमा राखेँ भने त त्यो सुन्तला त कसले खान्छ? त्यो त बजारमा त पुग्नु पर्यो। भने हामीले हाम्रो विचार, हाम्रा दर्शनहरू सही छन्। हामी न त पहिलाको माओवादी जस्तो हौँ, न त उहिलेका ती काङ्ग्रेसहरू जस्ता हौँ, न त एमाले जस्ताहरू नै हौँ। हामी कोही जस्ताहरू पनि होइनौँ। हामी केही नयाँ चिज दिन खोजिरहेछौँ। अहिलेको समयको माग अनुसार, अहिलेको प्रविधि अनुसार, अहिलेको विज्ञान र प्रविधिले जुन विकास गरेको छ त्यो प्रविधिलाई पनि हामी एड्रेस गर्न खोजिरहेका छौँ। अहिलेको जनताहरू, सबै मान्छेहरू अहिले सचेत छन्। तपाईँ गाउँको एउटा चिया पसलमा जानुभयो भने पनि त्यहाँ एकदमै सचेत मान्छेहरू बसेर कुरा गरिरहेका हुन्छन्। उनीहरूको नागरिक चेतना उच्च स्तरको भइसकेको छ भने उनीहरूलाई त्यो हिसाबले झुक्क्याउन सम्भव छैन अहिले। भने ती मान्छेहरू, ती जो गाउँमा भएका मान्छे, उनीहरूको जो चेतना छ त्यो चेतनामा चाहिँ हाम्रो यो दर्शन सही छ भनेर हामीले घुसाउन सक्नु पर्यो। त्यसका लागि फिल्डमा खट्ने मान्छेहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा लिडर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई हामीले उत्साहित गर्दै जानु पर्यो। नीति नियम बनाउने ठाउँमा जो मान्छे, जो लिडर हुनुहुन्छ उहाँलाई त्यही अनुसारले उत्साहित गर्दै जानु पर्यो। अघि चेत सरले भन्नुभयो जस्तै कोही पिएचडी गर्ने सबैजना कुहिएको पनि होइन, खराब पनि होइन, र पिएचडी गर्यो भने बिग्रिन्छ यो देश भन्ने खालको खराब सन्देश पनि हामी नफैलाउँ। पिएचडी गर्दैमा सबै महान हुन्छ, पल्टाउँछ भन्ने पनि होइन, र नगर्दैमा उसले चाहिँ नि खराब गर्छ भन्ने पनि होइन। किनकि यो व्यक्तिको कुरा जान्छ। हामीले कुनै जातिलाई बाहुनहरू फटा अथवा फलानु शेर्पा चाहिँ खत्तम भनेर यसरी जातिगत रूपमा गयौँ भने त्यसले जातीय विचलन ल्याउँछ, यसले चाहिँ समाजमा विकृतिहरू ल्याउँछ, भड्काउको स्थिति उत्पन्न गर्छ। यो व्यक्तिगत कुरा हुन्छ। धेरै कुराहरू व्यक्तिले चाहिँ नि, त्यो चाहे बाहुन होस्, बाहुन पनि एउटा चोर हुन सक्छ, नेवार पनि एउटा चोर हुन सक्छ, बाहुन पनि एउटा महान मान्छे हुन सक्छ। गुरु फाल्गुनानन्द जस्ता लिम्बू परिवारमा जन्मिनु भएका त्यता महान धर्मगुरु पनि हाम्रो लिम्बू परिवारमै हुनुहुन्छ। हामीले उहाँलाई सम्मान गरिरहेछौँ, गर्नुपर्छ हामीले। भने कुनै एउटा विशेष जाति विशेष, वर्ग विशेषलाई लिएर हामीले चाहिँ गाली अथवा प्रशंसा गरिरहनु भन्दा पनि हामी सबैले नेपाली जनताको भलो कसरी हुन्छ त? यहाँनिर चाहिँ किन राजनीतिक कुसंस्कारहरू यहाँनिर फस्टाए? अघि नै प्रमोद सरले यहाँनिर भनिसक्नु भयो कि तराईका क्षेत्रहरूमा अब देशभरिमा को मान्छे बाँकी छ त? बुढो छ, बुढाबुढी छन्, बच्चा बच्ची छन्, बिरामी छन् र लुटा नेताहरू मात्रै छन्।
अब त्यो बिचमा हामीले देशलाई माया गर्ने तमाम देशमा रहनुभएका विदेशमा रहनुभएका संसारमा रहनुभएका जति तमाम नेपालीहरू युवाहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले हाम्रा दर्शनहरू हाम्रा दृष्टिकोणहरू बुझाउँदै अगाडि जान हामीले सक्नुपर्छ। त्यसको लागि फिल्डमा खट्ने साथीहरूले त्यसरी नै खट्नुपर्छ, नीति नियामकहरूले त्यसरी नै खट्नुपर्छ। र अहिले तत्काल इनिसियल फेजमा यो केन्द्रीय यसमा पनि केन्द्रीय स्तरमा केन्द्रीय क्षेत्रमा पनि पुण्य प्रसाद प्रसाईजी उहाँको आवाजबाट हामी गोलबद्ध भएर यहाँसम्म आएर चाहिँ अघि हाम्रो जस्मिन म्यामले भन्नुभयो उहाँ चाहिँ एउटा म्याकडोनाल्ड जस्तो ब्रान्ड हो भनेर उहाँले भन्नुभयो भने हामीले त्यसलाई त्यो हिसाबले स्वीकार गरेको छौँ भने उहाँले जसलाई जुन जिम्मेदारी दिनुहुन्छ त्यो जिम्मेदारीलाई सहज रूपमा स्वीकार गरेर त्यसरी अगाडि बढ्यो भने यो पार्टीमा चाहिँ हामी केही अहिले तत्कालको रूपमा र कसैले केही गर्न सकेन, उसले 2 महिनामा 3 महिनामा आफ्नो क्षमता प्रदर्शन गर्न सकेन भने उसले हाँसी त्यो पद अर्कोलाई छोडिदिनु, नत्र त हामी पनि तिनीहरू जस्तै भइहाल्यौँ नि। कहिले पनि पद छोड्दै नछोड्ने, पदबाट हटायो भने त्यहाँ विद्रोह गरेर पार्टी नै फुटाइदिने होइन। यसो त त्यो हाम्रो देशमा त पहिलादेखि इतिहासदेखि नि सबै कुरा हुँदै आइरहेको छ। त्योभन्दा त हामीले फरक कन्ट्रिब्युसन गर्न सक्ने क्षमता भएको युवाहरू हुनु पर्यो। हामी पदको लागि आएका छैनौँ, हामी देशको लागि आएका छौँ। हामी जति पनि हामी यहाँ उपस्थित भएका छौँ हामी सबै देशलाई कसरी माथि उकास्ने, कसरी भलो गर्ने, यो देशलाई उन्नति कसरी गर्ने हामी त बहुत चिन्तित भयौँ नि। अहिले हामीलाई चाहिँ त्यति धेरै के को अभाव छ र? सपोज अब मेरो पर्सनली कुरा गर्ने हो भने मेरो एउटा जब छ, मेरो आफ्नो परिवारलाई पुग्ने इन्कम छ, म काठमाडौँमा आरामदायी तरिकाले बसेको छु भने म किन पार्टी भनेर हिँड्छु त? मलाई त मेरो देशको चिन्ता, हरेक दिन न्युज पढिरहेको छु, हरेक दिन सोसल मिडियाहरू हेरिरहेको छु, त्यहाँ पारो तातेर आउँछ, रिस उठेर आउँछ, ब्लड प्रेसर बढेर आउँछ भने त्यति बेला त देशको लागि हामीले केही त गर्नु पर्यो। यसको लागि एउटा आवाजमा अरू 100 आवाजहरू मिसाएर त्यो आवाजलाई बुलन्द गर्दै मेची महाकाली हामीले ती आवाजहरूलाई फैलाउँदै लैजानु पर्यो, जनताहरूलाई गोलबद्ध गर्नु पर्यो। जसले जहाँबाट जसरी सकिन्छ त्यो हिसाबले हामीले सचेत नेपाली पार्टीमा हामी सहभागी भएर सचेत नेपाली पार्टीका दर्शनहरू हाम्रा जनताहरूका माझमा पुर्याएर र बुझाएर पनि हामीले गाउँ स्तरदेखि वडा स्तरदेखि हामीले चाहिँ लिडर्सहरू उत्पादन गर्दै जानु पर्यो, ताकि त्यो वडा स्तरको लिडर्सले त्यो वडालाई कब्जामा राख्न सकोस्, गाउँ स्तरको लिडरले त्यो गाउँमा उसले कब्जामा राख्न सकोस्। केन्द्रमा बस्ने लिडर्सहरूले उहाँहरूले त्यही प्रकारको अघि मैले भने जस्तै कोही पोलिसी मेकिङमा हुनुहुन्छ होला, कोही कन्क्रिटाइजेसनमा हुनुहुन्छ होला होइन, त्यो सबै कुरा आफ्नो जिम्मेदारी अनुसार उहाँहरूले गर्दै जानुभयो र गर्नुभयो भने पक्कै पनि हामी सफल हुन्छौँ। नेपाली जनताहरूले हामीलाई साथ दिनुहुनेछ। हाम्रो बिके सरले भने जस्तै खोटाङमा चाहिँ अथवा कुनै ठाउँमा चाहिँ त्यहाँ एमालेको कम्युनिस्टहरूको गढ छ अरे, त्यहाँ चाहिँ काङ्ग्रेसको गढ छ अरे, त्यो योभन्दा अगाडि अहिले इन्डियाको हामीले दिल्लीको मात्रै कुरा गर्ने हो भने पनि केजरीवाल भन्दा अगाडि शीला दीक्षित भन्ने कङ्ग्रेसको चाहिँ अत्यधिक बहुमतका साथ त्यहाँ चाहिँ मुख्यमन्त्री थिइन्। तर अहिले आएर चाहिँ 70 सिटमा 63 सिट चाहिँ नि अब यही पार्टीले केजरीवालकै पार्टीले ल्याएर जितिदियो, कङ्ग्रेस त त्यहाँ पत्ता साफ भयो भनेर अघि सरले भनिसक्नुभयो। भने असम्भव के छ? यहाँ सबै चिज सम्भव छ। मैले पहिलादेखि नै भन्ने गरेको छु, यहाँ सबै हामीले देखेका झोले कार्यकर्ताहरू मात्रै छैन, हामी यहाँ चाहिँ जनताको मतलाई काया पलट गरिदिने जनताहरू हामीसँग छन्। यो देशमा छन्। नेपाल र इन्डिया भनेको एउटा यस्तो देश हो जहाँ चाहिँ झोले कार्यकर्ताहरू एउटा नेताको पछाडि ज्यान दिएर फाल्ने कार्यकर्ताहरू काउन्टेबल मात्रै हुन्छन्, 10-20 जना मात्रै हुन्छन्, तिनीहरू अरिङ्गाल जस्तो झम्टिन्छन्। तर बाँकी रहेका सबै जनताहरू जसले जनताको मतलाई काया पलट गरिदिन सक्छन्, उलट पुलट गरिदिन सक्छन्। आज यो पार्टीमा चाहिँ उनीहरूले भोट हाल्छन् भने अर्कोचोटि उनीहरूले अर्को ठाउँमा भोट हाल्छन्, किनकि नेपाली जनताहरू सधैँ यो देश विकास, यस्तो जनता भनेको कस्तो जनता हो? त्यो जनता भनेको देश विकास होस् भन्नको लागि यो नयाँ फलानुले केही गरिदिन्छ कि भनेर आश गरेर बसिरहेको हुन्छन्। जस्तो 64 सालमा माओवादीले चाहिँ 240 सिट भएको प्रत्यक्षबाट निर्वाचित हुनुपर्ने 240 सिटमा 120 सिट माओवादीले मात्रै ल्याएको थियो। बहुमत त माओवादीले मात्रै ल्याएको थियो 2064 सालको चैतमा भएको निर्वाचनमा। किन त्यस्तो भयो? जनताहरूले अब यत्रो वर्ष हामीले काङ्ग्रेस र एमालेलाई हेर्यौँ, केही भएन, कतै माओवादीले गर्छ कि यो देश विकास, हामीलाई पनि विदेशीहरूको तुलनामा पुर्याउँछ कि भनेर जनताहरूले त्यो भोट दिए, तर उनीहरूले त्यसलाई घात गरे। हामीले यसमा चाहिँ कसम पनि खानुपर्छ। हामी कसम खान्छौँ, हामीले कसम खानुपर्छ। हामी तिनीहरू जस्तो हामी देशद्रोही र हामी धोकेबाज कहिले पनि हुन सक्दैनौँ। हामी देशको लागि गर्छौँ र हामीले चाहिँ जनताले दिएका अभिमतहरूलाई हामी भित्री हृदयदेखि नै आफ्नो तन मन धनले सकेसम्म हामी तिनीहरूलाई पूरा गर्ने प्रयत्न गर्छौँ र यो देशलाई सबैभन्दा तीव्र गतिमा तुरन्तै र छिटो विकास गर्न सक्ने सम्भावनाहरू छन्। यो कुनै इन्डिया जस्तो चाहिँ 130-135 करोड जनसङ्ख्या भएको देश र त्यति विशाल देश होइन। यो देशमा चाहिँ मेची महाकालीमा जति हामी जनता जति भूभाग रहेको छ यसलाई तीव्र रूपमा विकास गर्नको लागि एउटा लिडरको आवश्यकता छ। समयले त्यो लिडर खोजेको छ।
अब त्यो लिडर यो देशमा आएको छ र त्यो लिडरलाई हामीले समर्थन गर्नुपर्छ। म भन्छु अहिलेको लागि त्यो देश विकास गर्नको लागि तमाम युवाहरूलाई लिडिङ गर्न सक्ने लिडर पुण्य प्रसाईं हुनुहुन्छ। यति भन्दै म मेरो विचार। धन्यवाद।